स्थानीय तहको निर्वाचनले आम जनतालाई सिंहदरबारको पहुँचमा ल्याउने त अवश्य नै छ। यति मात्र नभएर आजसम्म उत्पीडनमा परेका मान्छे नगनिएका दलित तथा महिलाहरूले सबैभन्दा हामी लाभान्वित हुनेछौँ। यसर्थ देशभरबाट आउनुभएका महिला नेतृत्वसँग मेरो विनम्र अपिल छ, नेपालीमा उखान छ, बेलामा कुबेलामा हामीले ढुङ्गा पनि फोर्नु हुँदैन तर बेला आयो भने हिरा पनि फोर्नुपर्छ। सायद यो बेला तपाईँ हाम्रो हिरा फोर्ने बेला हो। तसर्थ तपाईँहरू दिनरात नभनिकन सक्रिय हुनुहोस् र महिलाले जितेको संविधानलाई व्यवहारिक रूपमै जित कायम गर्नुहोस्। म यो अपिल गर्न चाहन्छु। हाम्रा हरेक एक्टिभिटीमा महिलाको सहभागितालाई उचित प्रश्रय दिन्छौँ, स्थान दिन्छौँ, तापनि महिलाको सङ्ख्या छैन। महिलाको प्रतिनिधित्व गराउने कसरी? हाम्रा सचिवजीले प्रस्तुत गर्नुभएको डाटा हेर्नुभयो, अब कहाँबाट ल्याउने महिलाहरूलाई? अप्ठ्यारो छ। महिलाको प्रतिनिधित्व नेपाल सरकारको विभिन्न निकायहरूमा प्रतिनिधित्वको सुनिश्चित हुन सकेको छैन, किनभने महिलाहरूको साक्षरता अभियान र उच्च शिक्षाको दर रेट धेरै कम छ। त्यसलाई त्यसकारण सोसल डिप्राइभेसनको अवस्था छ, कल्चरल डिप्राइभेसनको अवस्था छ, त्यसलाई पनि यहाँहरूले बिस्तारै उम्मेदवारीको सँगसँगै त्यसलाई पनि अब अभियानको रूपमा लैजानुहोस्। अब निर्वाचनको प्रचार प्रसारमा जानुहुन्छ भने भोलिको नेपाललाई यहाँहरूले सोसल कल्चरल डिस्क्रिमिनेसनलाई अन्त गर्ने प्रतिबद्धता पनि लिएर जानुपर्ने हुन्छ।